Россия! Россия! Астам майдан иктан мурда ба! Мурда ба! Мурда ба! Россия! Россия!
नेपाली कांग्रेस कास्कीका सभापति कृष्णबहादुर केसीज्यू मैले सम्मान गर्नुपर्ने सम्पूर्ण नेपाली कांग्रेसका अग्रज नेतागणहरू नेपाल तरुण दलका अध्यक्ष लगायत तरुण दलका सम्पूर्ण नेताहरू कलम र मसाला अंकित झण्डा लिएर दैनिक जस्तो नेपाल विद्यार्थी संघको कार्यक्रममा सडकमा रहेर सर्वसत्तावादी विरोधी सर्वसत्तावादी सरकार विरोधी आन्दोलनको आवाज बुलन्द पार्ने सम्पूर्ण विद्यार्थी साथीहरू लगायत आम आमा बुवा दाजुभाइ दिदी बहिनीमा जय नेपालको न्यानो अभिवादन टक्राउ छ। जय नेपाल। यो सन्ध्याकालीन जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार हुनुहोस् जय नेपाल। आज एकपटक फेरि लोकतन्त्रमाथि प्रहार भएको छ। तपाईँहरूलाई थाहै छ यही ठाउँ हो शहीद भीमसेन दाहाललाई सेनाले गोली हान्दै गर्दा गोलीको छर्रासँग रगत टाँसेर लोकतन्त्र बहालीको 62-63 आन्दोलनमा यही जगमा उभिएर यही भूमिमा उभिएर हामीले 62-63 आन्दोलनपछि लोकतन्त्रको पुनर्बहाली गरेको ठाउँ यही नै हो। आज शहीद भीमसेन दाहालले हामीले शहीद घोषणा गऱ्यौँ। वहीँ रहेको महेन्द्रपुलको भीमसेन चौकबाट हामी भन्न चाहन्छौँ, खबरदार, जति बेला लोकतन्त्रको पक्षमा गणतन्त्रको पक्षमा काङ्ग्रेसहरू आफ्नो मूल मुद्दा बनाएर अगाडि बढ्दै थिए त्यति बेला जङ्गलमा बसेका र झापा आन्दोलनमा बसेका कम्युनिस्टहरूको बिचको एकतालाई नेपाली काङ्ग्रेसले सन्देश दिएको थियो। त्यसकारण म भन्न चाहन्छु पछिल्लो पटकको निर्वाचनमा दुई तिहाईको वर्तमान सरकारले घोषणा गरेको सङ्गठनको बिचबाट घोषणा गरेको सरकारले केही मेनिफेस्टोहरू घोषणा गर्यो, जहाँ भन्यो रेल आउने घोषणा गर्यो, तेल आउने घोषणा गर्यो, पानी जहाज आउने घोषणा गर्यो। अहिले साथीहरूले भन्दै हुनुहुन्थ्यो अहिले त रेल पनि आएन, पानी जहाज पनि आएन, तेल पनि आएन। साथीहरू हेर्दा हेर्दै चुनावको घोषणा गर्यो। हामी चुनावको तयारीमा मात्रै होइन यो प्राप्त लोकतन्त्रलाई संस्थागत गर्न हामी निरन्तर क्रियाशील छौँ। मलाई लाग्छ हामीले भन्यौँ केही समय अगाडि तनहुँको घटनामा रामचन्द्र पौडेलमाथि आक्रमण भयो र हामी देशैभर काङ्ग्रेस झुर्मुरायो लोकतन्त्रको पक्षमा। जब ठुला पार्टीहरू मिलेर निर्वाचनमा सहभागी भए निर्वाचनको उपाध्ययताभित्रबाट नेपाल सरकारले एउटा नयाँ खालको रणनीतिलाई कायम गर्यो। भित्रभित्रै पाकेको खिचडी बुलन्दी पुलमा आएपछि घोषणा सभामा नेपाली काङ्ग्रेसमाथि आक्रमण गर्यो। यो आक्रमणको विरुद्धमा काङ्ग्रेसले देशैभर प्रदर्शन गर्यो। हामीले भन्यौँ बिउजीको बाघलाई उठाउने प्रयत्न गर्यो, बाघ बिउजिसकेको छ। यही वैशाख 17 र 27 गते केपी ओली प्रचण्ड झलनाथको धरौटी जफत गरेर निर्वाचनमा काङ्ग्रेसले यति बेला सङ्गठनमा घोषणा गरेको फिरौतीलाई हामी हिसाब किताब गर्दैछौँ। वैशाख 17 गते अहिलेको सरकारले केपी ओलीले राष्ट्रपतिले घोषणा गरेको निर्वाचनमा नेपाली काङ्ग्रेसले धरौटी जफत गर्नेछ। जसले लोकतन्त्रलाई लिलाम गर्यो, लोकतन्त्रलाई बेच्यो, हामीले रगत पसिना बगाएर ल्याएको लोकतन्त्र यसै खोसिँदैन। अघि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ राजाको पाउमा दाम चढाउने कमरेडहरू वर्तमान कम्युनिस्ट सत्तावादसँग अधिनायकवादसँग जोडिएर नेपाली जनताको नासो नेपाली जनतालाई फिर्ता गर्नुपर्छ। नागार्जुनबाट राजालाई हामीले नारायण हिटीबाट नागार्जुन फिर्ता गर्दा पनि जनताको नासो लोकतन्त्रको नासो बिपी कोइरालाले हामीलाई चढाएको नासो हामी जनताको बिचमा फिर्ता गर्नेछौँ भनेर भन्यो। अघि धेरै साथीहरूले बोल्नुभयो लोकतन्त्र भनेको हामीले 62-63 आन्दोलनदेखि लडेको लोकतन्त्र के हो भन्दा सबैले बुझ्नु भएको छ। हामीले आफ्नो अधिकारलाई निर्वाचन मार्फत घोषणा गर्न सक्ने तपाईँ विश्व राष्ट्र कम्युनिस्ट राष्ट्रहरू देख्न सक्नु, क्युबा देख्नुहोस्, चाइना देख्नुहोस्, एउटा प्रधानमन्त्री सुप्रिम कमान्डर भइसकेपछि निरन्तर देश चलाएको छ। केपी ओली यही गर्न खोज्दै हुनुहुन्छ। आफ्नो आन्तरिक पार्टीको गठबन्धनलाई नेपाली जनताको कोभिड-19 बिचको महामारीसँग जोड्न नसकेर उहाँले मध्यावधि निर्वाचनको घोषणा गर्नुभयो। वैशाख 17 र 27 गते केपी शर्मा ओलीको मन्त्रीमण्डलका सातजना मन्त्रीहरूले राजीनामा दिनुभयो। अघि भर्खर हामीले सूचना सुन्यौँ यति बेला घोषणा गरेको मध्यावधि निर्वाचनको जनादेश ताजा अभिमत लिन्छु भनेर केपी ओलीले भन्नुभएको छ। तपाईँको ताजा अभिमत भनेको
देश में कम्युनिस्टर देश बिगारे नेपाल लुटे अधिनायक तर्फ उन्मुख भयो। अब नेपाली जनता ने इसको ताजा अभिमत लोकतंत्रवादी दिए में लोकतंत्र सुरक्षित गणतंत्र सुरक्षित बाच्न पाने बस्न पाने नेपाली नागरिक का नैसिक नैसर्गिक अधिकारहरुमाथि धावा बोलने ताजा अभिमतबाट नेपालबाट लखेटी दिने भन्ने हामीले आशा पनि राखेका छौं। यसरी विदेशी शक्ति राष्ट्र को आडमा बसेर विदेशी शक्ति राष्ट्रले दिएको उपयोगिता तलब र भत्ता बुझेर यहाँका एजेन्टहरुले नेपाली जनतामाथि आक्रमण गरे। हामीले देख्यौं चाइना को उदाहरण दिए मैले अघि, एउटा राष्ट्रपति निरंतर उसको छोरा नातीसम्म राष्ट्रपति हुन्छ। केपी शर्मा ओलीले आफू प्रधानमन्त्रीबाट हट्नु पर्छ राष्ट्रपतिबाट हट्नु पर्छ भन्ने कारण जुन भागभण्ड थियो प्रचण्ड र केपी ओलीको यो भागभण्डको जगजाहिरमा उठेर मुलुकलाई अधिनायकको हातर्फ उन्मुख गराउँदै हुनुहुन्छ। यसको विरुद्धमा नेपाल विद्यार्थी संघले देशभर आन्दोलनको सङ्घ घोष गरेको छ। हामी मर्न लड्न भिन्न तयार छौँ तर लोकतन्त्रवादीहरूलाई हामी कुनै पनि हालतमा यो नासोलाई फिर्ता गर्नका निम्ति नेवी संघ निरन्तर आन्दोलनमा रहेको यहाँहरूलाई जगजाहिरै छ। भोलि नेपाली काङ्ग्रेसले देशैभरि आन्दोलनका रचनात्मक सृजनात्मक कार्यक्रमहरूको घोषणा पनि गरेको छ। कास्कीमा 1 बजे पार्टी कार्यालयबाट नेपाली काङ्ग्रेसको विशाल विरोध सभा सुरु भएर हामी घोषणा सभामा उपस्थिति हुने पनि नेपाली काङ्ग्रेसले निर्णय गरेको छ। यसैको आधारमा म यति मात्रै भन्न चाहन्छु, हामीले राजाको पाउमा दाम चढाएर प्रधानमन्त्री बन्न लागेका माधव कुमार नेपाल झलनाथ खनाल कम्पनीको नेकपाले राष्ट्रलाई दुर्घटनामा लग्यो। हिजो मनोरेलदेखि त नेपाली नागरिकको तलब भत्ता बढाउने 5,000 वृद्ध भत्ता बढाउने घोषणा गरेर सरकार संविधान सभाको निर्वाचन दुईटा संविधान सभाको निर्वाचनमा अरबौँ भ्रष्टाचार गर्यो, अरबौँ खर्चहरू भयो, त्यो रकम हाम्रै रगत पसिनाको रकम। फेरि 5 वर्ष म्यान्डेट दियो नेपाली जनताले, तिमी सरकार चलाऊ देशको विकास गर भन्यो। काङ्ग्रेसले पनि त्यही भन्यो, काङ्ग्रेस सरकारमा थिएन, सरकारमा सहभागी नभएर पनि काङ्ग्रेसले के भन्यो, 5 वर्षको म्यान्डेट नेकपा एमालेले जिम्मा लिन्छ, देश बनाउँछ, समृद्ध बन्छ भन्यो। काङ्ग्रेस चुप्पै लागेर बस्यो, धेरै समय चुप्पै लागेर बस्यो काङ्ग्रेस। आज COVID-19 को बिचमा एउटा बिरामी अस्पताल जान्छ, 3 वटा अस्पताल घुम्दा घुम्दै मृत्युमा छपराएर मृत्युवरण गर्छ, यसको उपचार हुन सक्दैन। सँगसँगै बिरामी उपचार हुन पाउँदैन, सिटामोल पाउँदैन, उपचार गर्न नपाएको सरकारको विरुद्धमा काङ्ग्रेसले COVID-19 को कारण आन्दोलनको घोषणा गर्न सकेन। तर आज बाध्य भएर नेपाली काङ्ग्रेस नेपाल विद्यार्थी संघ सडकमा निस्किन बाध्य भएको छ। हामी भन्यौँ हिजोका अपराधीहरू आजको गृहमन्त्री जसले राजीनामा दिनु भएन, 7 मन्त्रीमध्येमा गृहमन्त्रीले राजीनामा दिनु भएन, हेर्दै चट्ट परेका गृहमन्त्री माफियाहरूका सरदार हुन्। रामबहादुर थापा गृहमन्त्री माफियाहरूका सरदार हुन्, हेर्दै चट्ट राम्रा गेलान् जेल लाएर कपालमा बस्यो होलान्। तर उनले हिजो शिक्षकमाथि गरेको आक्रमण, माओवादी युद्धमा हुँदा आर्मी प्रहरीलाई घर जाँदाखेरि वर्दीमा समातेर खुट्टा भाँचेका गृहमन्त्री रामबहादुर, तपाईँलाई हामी भन्न चाहन्छौँ यो लोकतन्त्रको उपहार प्रचण्डसँग मिलेर होला अथवा केपीसँग मिलेर होला तपाईँले जुन आक्रमण गर्नुभयो यसको हिसाब किताब नेपाल विद्यार्थी संघ र नेपाली काङ्ग्रेसले लिने नै छ, अथवा वैशाख 17 र 27 गते नेपाली जनताले लोकतन्त्रवादीलाई मतदान गरेर वर्तमान गृहमन्त्रीको जमानत जफत गरिदिनेछन् भन्ने पनि देशैभर हामी सबैको छ। त्यसकारण हामीले उदाउँदै गरेको मुलुक परिवर्तनको दिशामा संसार हेर्ने हो भने नेपाल अर्धविकसित मुलुक हो। हामीले अध्ययनलाई सँगसँगै बढाएर विद्यार्थीहरूका पढिसकेपछि उच्च शिक्षा हासिल गरेपछि आफ्नो उच्च शिक्षाबाट व्यावहारिक वैज्ञानिक ज्ञान लिन सक्ने क्षमतालाई वर्तमान सरकारले कुण्ठित गर्यो आफ्नो कुर्सीको नाममा। आफ्नो कुर्सी जोगाउनका निम्ति वर्तमान सरकारले गरेका काम कर्मकाण्डहरू जति हामीले देख्यौँ, हामी भन्न चाहन्छौँ तपाईँको कुर्सी हल्लिएको धेरै पटक भयो कमरेड प्रचण्ड, तपाईँको कुर्सी हल्लिएको धेरै पटक हल्लाए केपी ओली, तर यति पटक तपाईँको कुर्ची गर्लाम गुर्लुमै ढल्यो। नेपाली काङ्ग्रेस जब आन्दोलनमा सडकमा निस्कियो, नेपाली जनता जब सडकमा निस्किए, तपाईँको कुर्चीको साथमा कोही पनि रहन सकेन, किनकि तपाईँ लोकतन्त्रवादी होइन, तपाईँ प्रजातन्त्रवादी होइन, तपाईँको आक्रमण नेपाली जनतामाथि भयो। हामीले तपाईँको पार्टीमाथिको आक्रमणमा बोलेनौँ, तपाईँले गरेका भ्रष्टाचारको विरुद्धमा हामीले संस्थागत रूपमा आफ्नो आवाज उठायौँ। तब जब हामीले संविधान सभा मार्फत प्रायोजित अधिकारलाई 62, 72, 74 आइपुग्दाखेरि संस्थागत गऱ्यौँ, जुन संविधानमा लेखिएको थियो यो संविधानलाई तपाईँको अधिकारले कहीँ कतै चलाउन सक्दैन भनेर गरेको संविधानमाथि राष्ट्रपतिको आडमा, तपाईँको राष्ट्रपतिको आडमा बसेर यसलाई कुल्चिने प्रयास गर्यो, यसका विरुद्धमा काङ्ग्रेस सडकमा आएको छ। यो सडकमा गर्जिएको काङ्ग्रेसलाई अब कसैले रोक्ने तागत छैन। हामी यही सङ्घ घोष गर्न चाहन्छौँ र देशैभर नेपाली काङ्ग्रेस नेपाल विद्यार्थी सङ्घको यो अजर र अमर झन्डा, यो चार तारे झन्डा र नेपाल विद्यार्थी सङ्घको झन्डामाथि अहिलेसम्म कुनै शक्तिले पनि हात धावा बोल्न सकेको छैन। यो झन्डा यति बेलासम्म फहराउँछ जति बेलासम्म नेपाली जनता र हामी जस्तै युवाहरूको जोस, तागत र साहस रहन्छ,
तबसम्म यो अजर र अमर संगठनमाथि अमर झण्डामाथि कुनै शक्ति र कुनै तागतले कुनै आर्मी सेना पुलिस कुनै शासक केपी ओली र प्रचण्डका शक्तिको अगाडि यो झण्डा कहिले हारेको छैन, डगमगाएको छैन। अझै पनि यो झण्डा नेपाली राष्ट्र झण्डासँगै शिरोधार्य गरेर अगाडि बढ्नेछ भन्दै यो झण्डाको साख र शानमा सम्पूर्णका युवाहरूलाई एकताबद्ध हुन आग्रह गर्दै यो वर्तमान सरकार माफियाहरूले चलाएको सरकार हो, यो वर्तमान सरकार अपराधीहरूको सरकार हो, यो वर्तमान सरकार बलात्कारीहरूको सरकार हो। त्यसकारण यो सरकारको पक्षमा लागेर जो जसले जो व्यापारीले कालो धन्दा गर्यो, जो प्रहरीले नेपाली लोकतन्त्रमाथि गोली चलाउने प्रयास गर्यो, जो बाटोमा हिँड्ने र अन्य अत्याचारमा परे नेपालीमाथि धावा बोल्यो, नेपाली काङ्ग्रेस र लोकतन्त्रवादीको सरकार आउँदा यिनीहरूको हिसाब किताब नेपाली विद्यार्थी र नेपाली सङ्गठनले लिनेछ भन्ने विश्वास र आशा पनि राख्दै भोलिदेखि निरन्तर आन्दोलनका कार्यक्रमहरूमा रचनात्मक सृजनात्मक कार्यक्रमहरूमा हामी साथमा रहने प्रतिबद्धता पनि व्यक्त गर्दै म बिदा चाहन्छु। धन्यवाद, जय नेपाल। धन्यवाद सरोज दाई। नेपाल विद्यार्थी सङ्घको यो सुरुवाती आन्दोलन